तर भरे त यसरी त म फर्केपछि चाहिँ मलाई थाहा भएन म घरमा के खानसाना खाएर अस्ति लाग्यो म चाहिँ यस्तो यस्तो भयो भनेर हाम्रो गाडीको फेरि फोनमा बात पनि भएछ तल हाम्रो स्टुडियो एकदम स्टाफसँग अन्त उहाँले भने यहाँ रिसिभ भयो तपाईँको तपाईँ नआउँदै हुनुहुन्छ खाली भित्र पनि हालिसक्यो भनेर भन्दा म त छक्कै हामी ढुके भएर आयौँ त ढुके घरमा आउँदाखेरि त आएको केही मिनट बादमा चाहिँ भन्दैछ यो त यस्तो यस्तोमा ठाउँमा छ अरे भने अघि हामी जहाँ छोड्यौँ नि त्यहाँबाट यहाँ गाडी चाहिँ अगाडि लागेछ नि त यो चाहिँ मेरो सर त्यो फ्याक्ट कुरो हो जुन कुरो भएको छ यो तपाईँको सबै एजेन्टले पनि सिल गर्नु भएको छ होइन सबै सबै चेक गर्नु ड्राइभर गर्नै भन्नु भएन नि त यो बस्छ अलरेडी चल पनि बाटो छुटियो छ बाटो रिसिभ भयो भनेर किन भनेको ड्राइभर भएन नि त एजेन्टले पनि रिसिभ भयो भनेर किन भनेको तपाईँहरु सिल हुन्छ नि हामी एजेन्टले भन्नु रिसिभ भयो अनि त्यो सिल भएको त टिभी बोले पाउनु हुँदैन तर हामी रिसिभ मैले भनेको छ तपाईले जान्दै थियो मैले म बाटो चाहिँ परेको छैन बाहिरको एनर्जी छ नि यो बाहिरको एनर्जी चाहिँ हाम्रो लागि ठुलो ट्रेड हो यो त सिक्किमेले बुझ्नुपर्छ र हामीलाई काहीँ न काहीँ चाहिँ अब सक लाग्नु थाल्यो कि बाहिरको एनर्जी चाहिँ सिक्किममा हाबी भएको छ यो कुरा चाहिँ तपाईँहरूको यो जुन चाहिँ तपाईँहरूले गर्नुहुँदैछ नि यो प्रकारको इरेस्पोन्सिबल ड्युटी गर्नुहुँदैछ नि त्यसले पनि बताउँछ वी कान्ट ट्रस्ट एनीवन हाम्रो विश्वास छैन हामी हामी कसरी कसरी विश्वास गर्नु हामीलाई अरूले सिक्किममा भन्नु छैन तर जुन चाहिँ बाहिरबाट एनर्जीले खेल्दैछ हामी त्यहाँ डाउट गर्छौँ त्यो काहीँ न काहीँ हुनसक्छ इन्फ्लुएन्स हजुर हजुर डिसाइडिङ अफर कसँग पठाइदिनु मेरो क्यान्डिडेट राख्छ
सब कुरा यहाँ चेक गर्नुस् भिडियो गर्नुस् राइट छ भने तपाईले एग्री गर्छ भने ठिकै छ नभन्छ हुँदैन होइन तपाईँ भित्र बसेर हेर्नुहोस् बाहिर ननिकाल्नुहोस् तपाईँ जानु सक्नु यो सब हाम्रो एजेन्डा उताको एजेन्डा सही गरेछ है तपाईँ हेर्नुहोस् न ल हुन्छ हेर्नुहोस् तपाईँ कमी जानुहोस् अलिकति ल अलिकति ल अलिकति अलिकति हात हटाइदिनुहोस् न अलिकति यो गाडी सिधा रानीपुलमा लानु पर्ने जाँच पडताल भइरहेको छ अनि हामीसँग साथमा हुनुहुन्छ दुईटा के भएको हजुर यो गाडी यो ब्यालेट बक्स कसरी आइपुग्यो अब यहाँनिर हामीलाई यहाँनिर फर्ममा मतलब हामीलाई यहाँ रिपोर्ट आउँदाखेरि चाहिँ हामी अब बुझ्नु पर आएको है नेक्स्ट डिआर थापा डिआर थापाको अब इलेक्सन एजेन्ट मै हो हजुर हामीलाई के अब इन्फर्म आउँदाखेरि चाहिँ हामी यहाँनिर आइपुग्यौँ र यहाँनिर आउँदाखेरि चाहिँ हामीले के देख्यौँ अब्जर्भ गरेर
उहाँले डिसी पठाएको त्यहाँदेखि हामीले इन्फर्म गरेको तपाईँहरूलाई हामीले तपाईँले हजारौँ लाखको जनताको टाउको बेचेर खाएको हो नि त हामीले खाएको छैनौँ त सिक्किमभरि हाम्रोबाट भएन नि यो त यो सिक्किमभरि हुँदैछ यो स्टल तपाईँहरूले हामीले कुनै जनताको टाउको बेचेर नि खाएको छैन हामी केही छैन मेरो साथी उनीहरू तर तपाईँहरूको रेस्पोन्डिङ चाहिँ के आउँदै थियो भने आजको दिनमा चाहिँ नेक्स्ट टु डियर थापा मै हो म इलेक्सन एजेन्ट हो तर तपाईँले सानो कुरा हल्का ल्यायो हल्का कुराले बढेर आज कत्रो ठुलो भयो तपाईँहरूले कसको कुरा सुने भने भन्यो भन्यो म भन्यो नि तपाईँले उहाँ मेरो पुलिङ एजेन्ट मेरो पुलिङ एजेन्ट
एकैछिन ल किन मार अब गाडी त्यो म थिएन त होला नि लोकल ट्याक्सी त होइन नि त यो अरू गाडी थियो होला नि होइन त्यसो भनेको छ।